तनकी तनकी पानी पूरी खाने, मस्की मस्की तनकी तनकी पानी पूरी खाने, भैया जी को चटपटे मा सधैं रमाउने हो। कन्त बिजोक नेपाली छोरी को फोहर मैला त्यो पानी पूरी को, पानी पूरी को नेपाली छोरी हो, नखाऊ फोहर मैला नखाऊ मोरी हो, नेपाली छोरी हो, नखाऊ फोहर मैला नखाऊ मोरी हो। राम्रो राम्रो मङ्सिरे धन भारततिरै जान्छ, राम्रो राम्रो मङ्सिरे धन भारततिरै जान्छ, सडेको चामल चाहिँ नेपालतिर आउँछ, बरै सागसब्जी विषालु माछा मासु विषालु, भारतबाट आउने सबै खाद्य विषालु। कन्त बिजोक नेपाली सोझाको चामलसँग पिठो साटी खानेको, साटी खाने हो, साग सब्जी चामल खाऊ आफ्नै मुलुकको, नेपाली सोझा हो, साग सब्जी चामल खाऊ आफ्नै ठाउँको। रातारात भैयाजीले सिमाना मिच्छ, रातारात भैयाजीले सिमाना मिच्छ, नेपालमा सुतेको नेपाली भारतमा बिउझन्छ, भरै घर जग्गा लुटियो सुकुम्बासी बनायो, छिमेकी भारतले यो के गरायो, घरी घरी सिमाना मिचेर नेपालीलाई बिचल्ली पारेर, बिचल्ली पारेर, बिचल्ली पारेर, भारतले लग्यो भूमि लुटेर, नेपाली सिमाना, भारतले लग्यो लग्यो मचेर, भारतले लग्यो भूमि लुटेर। तपाईँले कहिलेसम्म नेपालमै खेती लगाइराख्नु भएको थियो, अनि कहिलेदेखि चाहिँ तपाईँ भारतमा खेती लगाउन थाल्नुभयो त? भारत परेको 55 अनि अब यो जग्गा तपाईँहरूलाई भोगचलन गर्न दिएन भने चाहिँ छोड्नुपर्छ भनेपछि छोड्नुपर्छ नि, अब के भन्नु, अब लडाइँ झगडा गरेर सकिँदैन उनीहरूसँग, सकिन्छ त? भनेपछि तपाईँको सबै जग्गा भारतमा पऱ्यो कि क्या? सबै भारतमै पऱ्यो। कति मात्र अब नेपालपट्टि पऱ्यो त तपाईँको? नेपालपट्टि छैन अहिले। अनि तपाईँको त सबै जग्गा भारतपट्टि गएपछि तपाईँ चाहिँ के खाने त नि? सुकुम्बासी भयो अब, अन्त गएर अब कमाएर खानुपर्छ। Thank you.